प्राकृतिक प्रकोपलाई रोक्न सकिँदैन, छेक्न सकिँदैन, तर आपद विपदले गराउने क्षतिलाई कम गर्न भने पक्कै सकिन्छ। आज जाजरकोट पीडित छ, भोलि जो पनि पीडित हुन सक्छ। यो सङ्कट जसलाई जहाँ पनि पर्न सक्छ। भावनाले जोडिएका हामी साह्रै दुःख लागेको छ। दिवंगत सबैमा हार्दिक श्रद्धाञ्जली अनि घाइतेहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्छ यो सुन्ने कुरा परिवार।